माननीय सदस्य श्री रामकृष्ण यादव, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, भनिन्छ अन्यायको पनि लक्ष्मण रेखा हुन्छ, सुनिन्छ ठाडो शिरले आकाश छुन्छ, खोइ फुर्बागर। मात्र सभामुख महोदय, यहाँ त अन्यायको पनि हदै हुन्छ। यहाँ वास्तव में संघीय लोकतांत्रिक गणतात्मक संविधान बनिरहेको बेलामा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पीडितमा हुनु, समस्याबाट पीडित हुनुहुन्छ, उहाँहरू धेरै खुसी हुनुभएको थियो। संघीय लोकतांत्रिक गणतात्मक संविधान बनेपछि हाम्रो अगाडि जुन वर्षौं वर्षदेखि जुन समस्याहरू छ, त्यो समस्याहरू यो संविधानको माध्यमबाट समाधान हुन्छ। तर आजसम्म उहाँहरू वास्तवमा समस्या समाधान गर्न सकिरहनु भएको छैन। नागरिकताको समस्याको बारेमा धेरै मान्यजीहरूले कुरा उठाइसक्नु भएको छ, म पनि अघि उठाएको थिएँ। आज नागरिकताको समस्या विकराल समस्याको रूपमा देखा परेको छ। बुवाको जन्मसिद्ध नागरिकता छ, आमाको वंशजको नागरिकता छ, तर उसको छोराछोरीले नागरिकता पाइराखेको छैन। नागरिकताको अभावमा शिक्षा हासिल गर्न, बैंकमा खाता खोल्न, रोजगारी को अवसर पाए तापनि नागरिकता नभएकाले काम गर्न सकिरहेको छैन। नागरिकता को अभाव में दिन प्रतिदिन उनीहरू गरीबी को रेखा मुनि गइरहेको छ। पछिल्लो दुवै सदनबाट विधेयक पास भएर तत्कालीन सम्माननीय राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि गएको थियो। जनता उत्साहित भएका थिए, जनताहरू दीपावली मनाउनु भएको थियो, प्रज्वलित गर्नु भएको थियो, जनता उत्साहित भएका थिए। तर सब तत्कालीन राष्ट्रपति ज्यूबाट प्रमाणीकरण नभएपछि जनताहरू निराशामा, जनताहरूको भावना निराशामा परिणत भए, उदास भए। आज त्यो समस्या यथावत छ। त्यो समस्याको कारणले गर्दा धेरै दाजुभाइ दिदीबहिनीहरू नागरिकताविहीन भएका छन्। त्यसकारण सम्मान्य सभामुख महोदयजीको माध्यमबाट म नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। नागरिकताको समस्या अविलम्ब समाधान गरेर पीडित समस्या जनताहरूको नागरिकता उपलब्ध गराइयोस्। त्यसैगरी सम्मान्य सभामुख महोदय, यहाँ तपाईको पुल निर्माणमा सुधार देख्नु परेको कुरा व्यथिति झन्झन थप्दै गएको छ। वर्षदेखि ठेक्का भएका पुलको भुक्तानी भए पनि प्रगति हुन सकेको छैन। 7-7 पटक म्याद थप्दा पनि पुलको कार्य सम्पन्न हुन सकेको छैन। सडक विभाग अन्तर्गत भएका धेरै ठिकामा आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 विपरीत बढी भुक्तानी गरिएको पाइएको छ। धनुषा र सिराहाको कमला नदीमा पुलको डिजाइनमा त्रुटि देखिएको छ, जसको कारणले गत वर्ष आएको बाढीबाट 470 मिटर लम्बाइ भएको पुल, 24 करोडको टेन्डर भएको पुल को सुरुवात 2070 सालमा भएको थियो। 10 वर्ष भइसक्यो, अहिलेसम्म पुल पूर्ण रूपमा तयार भएको छैन। गत वर्षको बारीमा पुल धसेको छ। त्यसकारणले गर्दा म सम्मान्य सभामुख महोदयको माध्यमबाट म राष्ट्रिय योजना अन्तर्गत हुलाकी अन्तर्गत कमला नदीमा जुन पुल छ, त्यो पुलको निर्माणको कार्य अविलम्ब सम्पन्न गरियोस्, सुरुवात गरियोस् भन्ने कुरा आग्रह गर्दै म आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।